त्यो दोहोरो संवादले तपाईको मनमा भएका अनेकौं पीडाहरूलाई, हजुर, अनेकौं संवेदनालाई, कयौं यस्ता हुन्छन् अनसिन कुराहरू, जिज्ञासाहरू, ती सब कुरालाई एक झड्कामा साफ गरिन्छ। तर अगाध श्रद्धा चाहिन्छ, अगाध प्रेम चाहिन्छ। त्यसलाई हामीले अर्को शब्दमा स्पर्श भन्छौँ। स्पर्श केवल शारीरिक होइन, त्यो स्पर्श शब्दबाट हुन्छ, नेत्रबाट हुन्छ, भावबाट हुन्छ, हाउभावबाट हुन्छ। कोसँग प्रेम गर्दैछु भन्ने कुरा थाहा पाउनु पर्यो। उसको नाम, उसको रूप, उसको स्वरूप, उसको आनीबानी, उसको उठबस, यी सबै कुरा तपाईँलाई राम्रोसँग थाहा भएपछि न प्रेमको अनि बल्ल लाभ सुरु हुन्छ, जसलाई हामी प्रेमा लाभ भन्छौँ। भने जस्तै तपाईँले यदि ईश्वरीय शक्तिसँग प्रेम गर्न चाहनुहुन्छ भने उसको बारेमा जानकारी हुनु पर्यो, ऊ कहाँ बस्छ थाहा पाउनु पर्यो, ऊ कहिले आउँछ त्यो पनि थाहा पाउनु पर्यो, उसँग तपाईँको प्रेम भएपछि फाइदा तपाईँलाई के हुनसक्छ, यी सबै कुरा थाहा भइसकेपछि तपाईँ एकाकार हुन थाल्नुहुन्छ, लयबद्ध हुन थाल्नुहुन्छ, यसरी डुब्नुहुन्छ। ऊ बाहेक तपाईँ कसैलाई देख्नुहुन्न। व्यक्ति पूर्ण हुँदैन, लिमिटेसन्स हुन्छन्। तर परम शक्ति जसको कुनै लिमिटेसन छैन, अनलिमिटेड पावरसँग तपाईँको मनको ऊर्जाको सम्पर्क र सम्बन्ध बनाइदिने बित्तिकै तपाईँको जीवनमा पनि विराटताले बास गर्छ अनि तपाईँ ब्रह्माण्डीय शक्तिसँग जोडिनुहुन्छ। सारा सृष्टिको ऊर्जा तपाईँमा प्रभाव हुन थाल्छ अनि तपाईँ र त्यो शक्तिको बीचमा एकाकार हुन्छ। नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा गढलीवुड स्टुडियोबाट म नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, विगतका केही श्रृङ्खलादेखि हामीले हाम्रो जीवनको महत्त्वपूर्ण स्वभाव, हाम्रो जीवनको महत्त्वपूर्ण गुण, प्रेमको विषयमा महत्त्वपूर्ण चर्चा गरिरहेका छौँ। यही चर्चाभित्रको अर्को महत्त्वपूर्ण एउटा पाटो छ र आज हामी चर्चा गर्दैछौँ, त्यो हो आत्मिक प्रेम र परमात्मासँगको प्रेम। यो आत्मिक प्रेम र परमात्मासँगको सम्बन्धको सुमधुर प्रेमको सन्दर्भमा केन्द्रित भएर आज हामी चर्चा गर्दैछौँ। यसका लागि पनि ब्रह्माकुमार विजयराज सिग्देल हामीसँगै हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। विजयराजजी, आजको प्रस्तुतिमा यहाँलाई स्वागत छ। धन्यवाद। ओम शान्ति। ओम शान्ति। विजयजी, हामीले विगतका केही श्रृङ्खलादेखि प्रेमको विषयमा चर्चा गऱ्यौँ। निकै महत्त्वपूर्ण चर्चा हाम्रो यो प्रस्तुतिमा रह्यो। आज हामी विशेष चर्चा गर्छौँ आत्मिक प्रेमको सन्दर्भमा, दैविक प्रेमको सन्दर्भमा। त्यो परम शक्ति, परम सत्तासँग हाम्रो आत्मिक प्रेम कसरी हामी जुटाउन सक्छौँ, यो विषयमा आज हामी चर्चा गर्छौँ। परम शक्ति, परम सत्ताको प्रेम प्राप्ति सबैले गर्ने अपेक्षा गरिरहनु भएको छ, गर्छौँ हामी। त्यो अपेक्षा गरिरहँदाखेरि त्यो प्राप्ति कसरी गर्ने, परम शक्ति परमात्माको त्यो प्यार, त्यो स्नेह कसरी प्राप्त गर्न सक्छौँ विजयजी? धन्यवाद नवीनजी। बडो गहिरो र आध्यात्मिकताको अत्यन्तै सघन प्रश्न यहाँले गर्नुभएको छ। म भरपुर प्रयास गर्नेछु आफ्ना अनुभवहरूका आधारमा तपाईँलाई यी कुराहरूलाई प्रस्ट्याउने। आई डु माई बेस्ट, म प्रयास गर्नेछु। हजुर। पहिलो कुरा यो आध्यात्मिक प्रश्न हो। अलि थोरै जीवन र जगतबाट माथि उठिसकेपछि खोजिने यात्राको प्रेमको नाम हो यो जुन तपाईँले कुरा गरिराख्नु भएको छ। तपाईँको जिज्ञासामै उत्तर लुकेको छ। ईश्वरीय प्रेम भन्ने बित्तिकै तपाईँले स्वयंको सञ्चालनको लागि जुन एउटा ऊर्जा छ, चेतना छ, जसलाई हामी आत्मा शब्द प्रयोग गर्छौँ। कसैले त्यसलाई एनर्जी भन्छ, कसैले आत्मा भन्छ, प्राण भन्छ। देयर आर सो मेनी वर्ड्स, शब्दहरू धेरै होलान्। समग्रमा तपाईँभित्रको एउटा चैतन्य शक्ति र त्यो चैतन्य शक्तिको पनि परम रिसोर्स, जसलाई हामी सुप्रिम पावर भन्छौँ, थर्ड पावर भन्छौँ, कस्मिक पावर भन्छौँ। देयर आर सो मेनी वर्ड्स। हजुर। आत्मा र परमात्मा बीचको गहिरो लगन, गहिरो प्रेम, गहिरो सान्निध्यता, गहिरो सम्बन्धको नाम नै अलौकिक प्रेम हो। लौकिक शब्दले भौतिकतालाई जनाउँछ। शरीरले शरीरसँग आकर्षणवश गरिएको प्रेमलाई, वासनावश गरिएको प्रेमलाई लौकिक प्रेम भन्छौँ हामी। हजुर हजुर। तर यो शरीरलाई सञ्चालन गर्ने एउटा ऊर्जाले अर्को ऊर्जासँग परम सघनमा गएर एउटा शक्तिको रिसोर्स कलेक्सन गर्ने हिसाबमा त्यो आस्थासँग गरिएको प्रेमलाई
अलौकिक प्रेम भनिन्छ। यो अलौकिक प्रेमका दुईटा बाटाहरू छन्। एउटा प्रार्थनाको बाटो छ। प्रार्थना तपाईँ कुनै मठ मन्दिरमा जानुहोस् या जुन शक्तिसँग तपाईँको विश्वास छ उसको अगाडि गएर बडो आस्थापूर्वक तपाईँले एकहोरो वान वे ट्राफिकको हिसाबले आफ्नो मनमा लागेको कुरा गर्दै जानुहोस्। त्यसलाई हामी प्रेयर भन्छौँ, प्रार्थना भन्छौँ। हजुर, यो सबै धर्मावलम्बीहरूले प्रयोग गर्नुहुन्छ। भजन कीर्तन प्रार्थना जसरी हामी देख्छौँ नि लर्ड जिजस क्राइस्टको जीवनमा पनि हामी देख्छौँ उहाँले कहीँ कतै गएर कुनै यसो प्रार्थना गरिदिएपछि, छोइदिएपछि, उहाँको नाम लिएर स्मरण गरेपछि कयौँ यस्ता व्याधिहरू निको भएको पनि हामी देख्छौँ। त्यो वान वे ट्राफिकको हिसाबले आफूले मात्रै भुटभुटाइराख्ने यात्राको नामलाई प्रार्थना भन्छौँ। र जहाँसम्म तपाईँ हामीले खोजी गरिरहेको यात्राको नाम हो ध्यान। ध्यानमा टु वे ट्राफिक हुन्छ। तपाईँले जुन सत्तासँग विश्वास गर्नुहुन्छ त्यो परम शक्तिको अगाडि गएर आफ्ना मनमा लागेका कुराहरू तपाईँ राख्नुहुन्छ। एकछिन समयको ग्याप गरेपछि उताबाट पनि आवाज आउँछ, दोहोरो संवाद हुन्छ। त्यो दोहोरो संवादले तपाईँको मनमा भएका अनेकौँ पीडाहरूलाई, अनेकौँ संवेदनालाई, कयौँ यस्ता हुन्छन् अनसिन कुराहरू, जिज्ञासाहरू, ती सब कुरालाई एक झड्कामा साफ गरिदिन्छ। तर अगाध श्रद्धा चाहिन्छ, अगाध प्रेम चाहिन्छ। त्यसलाई हामीले अर्को शब्दमा स्पर्श भन्छौँ। स्पर्श केवल शारीरिक होइन, त्यो स्पर्श शब्दबाट हुन्छ, नेत्रबाट हुन्छ, भावबाट हुन्छ, हाउभावबाट हुन्छ। त्यसैले समग्रमा तपाईँले सोध्न खोज्नुभएको जिज्ञासा आफूलाई चेतना महसुस गरेर परम शक्तिसँग मानसिक रूपमा तरङ्गका माध्यमबाट गरिएको यात्रालाई ईश्वरीय प्रेमको नामले जान्दछौँ हामी। यहाँले यो सन्दर्भमा उठान गर्नुभयो जब त्यो परम शक्तिसँग, परम सत्तासँग, त्यो परमात्मासँग, आत्माको त्यो परमात्मासँगको सम्बन्धबाट जुन हामीले अनुपम प्रेमको अपेक्षा गर्छौँ नि, पहिला त सम्बन्ध स्थापित गर्नु पर्यो भन्ने यहाँले आशय व्यक्त गर्नुभयो। कसरी हामीले त्यो परम शक्तिसँग सम्बन्ध स्थापित गर्ने त? पहिलो कुरा त तपाईँलाई ज्ञान हुनु पर्यो, जानकारी हुनु पर्यो, परम शक्तिको बारेमा स्पष्ट परिचय हुनु पर्यो। जसरी एउटा शारीरिक रूपमा कुनै भाइ र बहिनीको बिचमा प्रेम हुँदै गर्दा पनि कोसँग प्रेम गर्दैछु भन्ने कुरा थाहा पाउनु पर्यो। उसको नाम, उसको रूप, उसको स्वरूप, उसको आनीबानी, उसको उठबस, यी सबै कुरा तपाईँलाई राम्रोसँग थाहा भएपछि न प्रेमको अनि बल्ल लाभ सुरु हुन्छ, जसलाई हामी प्रेमा लाभ भन्छौँ। भने जस्तै तपाईँले यदि ईश्वरीय शक्तिसँग प्रेम गर्न चाहनुहुन्छ भने उसको बारेमा जानकारी हुनु पर्यो, ऊ कहाँ बस्छ थाहा पाउनु पर्यो, ऊ कहिले आउँछ त्यो पनि थाहा पाउनु पर्यो, उसँग तपाईँको प्रेम भएपछि फाइदा तपाईँलाई के हुनसक्छ, यी सबै कुरा थाहा भइसकेपछि तपाईँ एकाकार हुन थाल्नुहुन्छ, लयबद्ध हुन थाल्नुहुन्छ, ईश्वरी डुब्नुहुन्छ। ऊ बाहेक तपाईँ कसैलाई देख्नुहुन्न। जसरी हामी शास्त्रीय हिसाबले एउटा प्रसङ्ग ल्याउँ, श्रीकृष्णको प्रेममा डुब्नुभयो नि मीरा जतिखेर सुकै फुर्सद पायो कि गुनगुन गरिराख्ने, कृष्णको नाम लिइराख्ने। तर उहाँका पारिवारिक सदस्यहरूलाई त्यो कुराको शङ्का भयो, यो कुनै परपुरुषसँग रात दिन संवाद गरिरहन्छ, कोसँग गुनगुनाउँछ, यसले त हाम्रो परिवारमा कलङ्क गर्ने भयो भन्ठानेर उहाँलाई एउटा श्रीकृष्णजीले पठाइदिनु भएको उपहार भनेर सर्प लगेर दियो, विषालु सर्प लगेर दियो। उहाँ शी वाज सो एक्साइटेड, यति एक्साइटेड हुनुभयो, मेरो पतिदेव श्रीकृष्णले पठाइदिएको उपहार। अब उनलाई सट्ट त्यो सर्पलाई, विषालु सर्पलाई गलामा लगाउनु। उसको श्रीकृष्णसँगको गहिरो सघन प्रेमका कारणले त्यो विषालु सर्प पनि यसरी लठियो नभिन्ची, त्यो विषारोपण गर्ने कुरा त उसको कल्पनाभन्दा बाहिर भयो, सर्प पनि लठियो। भोलिपल्ट मृत्युशैयामा पुगी होली मीरा भनेको त मस्त मगनमा डुबिरहेको देखियो। भएन बा भनेर अनि के गर्यो भने एउटा कचौरीमा थोरै विष राखेर फेरि भोलिपल्ट भनियो, यो तपाईँलाई श्रीकृष्णले अमृत पठाइदिनु भएको हो, यो सेवन गर्नुहोस्। फेरि पनि सेम एक्साइटमेन्ट, वही उत्साह, वही उमङ्ग, मेरो प्रिय
जसले पठाइदिएको भनेर त्यो विषलाई पनि जहरलाई पनि सट्ट सेवन गर्नुभयो। भोलिपल्ट त मरिहोलिन् भनेर हेर्न गएको त नाचिराख्या। तपाईँ के भन्नुहुन्छ यसलाई? यो त अलौकिक शक्तिको प्राप्ति हो, त्यो प्रेम हो। अलौकिक शक्तिसँग गरिएको प्रेमका कारणले जहर भएन, विषालु साँप भएन। ती सबै कुराहरू शरीरले सहज रूपमा पचाइदिन सक्यो। आस्थापूर्वक विश्वासपूर्वक स्पष्ट जानकारी भए पश्चात प्रेम गरिसक्नुपर्छ। तपाईँका जीवनका सबै समस्यालाई एक झड्कामा समाप्त भएर जान सक्छ। एउटा व्यक्तिले लौकिक प्रेम गर्नु र त्यही व्यक्तिले अलौकिक प्रेम प्राप्त गर्नुको फरक कस्तो हुन्छ? नवीनजी बडो गहिरो प्रश्न गर्नुभयो। व्यक्ति पूर्ण हुँदैन, लिमिटेसन्स हुन्छन्, तर परम शक्ति जसको कुनै लिमिटेसन छैन। अनलिमिटेड पावरसँग तपाईँको मनको ऊर्जाको सम्पर्क र सम्बन्ध बनाइदिने बित्तिकै तपाईँको जीवनमा पनि विराटताले बास गर्छ अनि तपाईँ ब्रह्माण्डीय शक्तिसँग जोडिनुहुन्छ। सारा सृष्टिको ऊर्जा तपाईँमा प्रभाव हुन थाल्छ अनि तपाईँ र त्यो शक्तिको बिचमा एकाकार हुन्छ, जसलाई अ ऊ म भन्छ। ऊ नै म भइदिन्छ। ऊ र मको बिचमा कुनै भिन्नता हुँदैन। त्यसपछि तपाईँलाई देख्ने बित्तिकै मान्छेलाई एउटा चुम्बकीय शक्तिको आकर्षण भएको महसुस हुन्छ। तपाईँले कसैलाई नदेखाइकन कोटको मुनि चुम्बक बोकेर हिँड्नुभयो र फलामको फ्याक्ट्रीभित्र पस्नुभयो भने अब उडिरहेका फलामका धुलोहरू तपाईँको शरीरमा टाँस्ला कि नटाँसिएला? टाँसिन्छ, निश्चित रूपमा अवश्यमेव टाँसिन्छ। त्यसलाई हामी आकर्षणको नियम भन्छौँ। यसै गरी सुप्रिम शक्तिको आकर्षण तपाईँको हृदयमा सजाएर हिँड्ने गर्नुभएको छ भने संसारका हरेक मान्छेले तपाईँलाई स्वाभाविक रूपमा प्रेम गर्न थाल्छन् र केसम्म भन्न पुग्छन् भने तपाईँलाई देख्दा बडा आनन्द आउँछ, तपाईँ नै मेरो जीवनको देवदूत भएर आइपुग्नु भएको छ आदि आदि यस्ता कुराको संवाद तपाईँ सुन्न सक्नुहुन्छ। त्यसैले समग्रमा तपाईँको कुनै शक्तिसँग आस्था त छ? निश्चित रूपमा हो। त्यो शक्तिसँग तपाईँले बारम्बार मानसिक रूपमा संवाद गरिराख्नुहोस्। सकारात्मक संवाद, अलौकिक संवाद भनिरहनुहोस्, म सम्पूर्ण रूपमा सुन्दर छु। मलाई ईश्वरीय शक्तिको अनुकम्पा परिरहेको छ। म सृष्टिमा एउटा उद्देश्य लिएर आएको छु। भगवानले मलाई बडो गहिरो प्रेम गरिरहनु भएको छ। यस्तो किसिमको बार बार त्यो संवाद गरिरहँदा तपाईँलाई थाहा छ खिया लागेको काँटीलाई बार चुम्बकमा घोट्नुभयो भने नवीनजी केही क्षणका लागि त्यो खिया लागेको काँटीमा पनि शक्ति प्रवाह हुन्छ कि प्रवाह हुन्छ र चुम्बकै हुन सक्छ, चुम्बकको काम गर्छ। यसै गरी तपाईँ आफू एउटा फलामको काँटी मान्नुहोस्, त्यो फलामको काँटीले एउटा ईश्वरीय चुम्बकमा बार आफूलाई घोटिरहनुहोस्। त्यहाँ कुनै कुराको अभाव, कम्प्लेन, खाल्टाखोल्टीका कुरा मनमा लिइरहनुहोस्, मात्रै भनिरहनुहोस् ऊ र म समान। यसरी यो उच्चतम प्रेमालापले तपाईँको जीवनको विराटताको क्षितिजलाई यति फराकिलो बनाइदिन्छ नि। अनि अन्ततः मान्छेहरू के भन्दै आउनेछन्, हामीले ईश्वरलाई त चिन्न सकेनौँ, ईश्वरलाई प्रेम गर्न त जानेनौँ, तर ईश्वरले जसलाई प्रेम गर्यो होला यो संसारमा उसले मात्रै पनि प्रेम गरिदिए यो जीवन पार लाग्थ्यो होला भन्दै भोलि तपाईँलाई खोज्दै आउने दिन आउँछ। त्यो अनुपम नमुनाको रूपमा यतिखेर मैले यहाँलाई पाइरहेको छु विजयजी। यो अलौकिक प्रेमको अनुभूति के छ? मलाई त एक झड्कामा प्रेम बस्यो नवीनजी। म 18 वर्षको थिएँ। श्वेत वस्त्रधारी दिदीहरू एउटा चोकमा चित्र प्रदर्शनी गरेर ब्रह्मकुमारीको जुन हामी एक्जिबिसनको फोटो राख्नुहुन्छ त्यो राखेर उहाँहरूले सम्झाइराख्नु भएको रहेछ। यस्तो मलाई अचम्म लाग्यो, यस्तो कलिलो उमेरका दिदीबहिनीहरू, भर्खरका दिदीबहिनीहरू श्वेत वस्त्रधारी। पहिलो मलाई त्यही झड्का लाग्यो र उहाँहरूको जुन बोल्ने जुन माधुर्यता थियो, जो मेलोडियस भोइस थियो, कोकिल कण्ठ थियो, त्यो कोकिल कण्ठले मलाई यति नै आकर्षण गर्यो। मलाई आज पनि सम्झना छैन त्यो चित्रमा के सम्झाइयो, बट वे अफ डेलिभरिङ, त्यो भन्ने जुन तरिका र शैली र सम्मानपूर्वक प्रस्तुति जुन थियो, रियल्ली नवीनजी एक्साइटेड थियो। त्यसपछि मैले के सुने के बुझेँ मलाई राम्रोसँग थाहा छैन। अनि दिदीहरूले 10-20 जना हामी भाइहरूलाई बसालेर उहाँहरूले मेडिटेसन गराउनु भयो, गाइडेड मेडिटेसन। मतलब यो शरीरभित्र एउटा चैतन्य ज्योति छ, चम्किलो ज्योति छ, 2 आँखाको बिच, निधारको मध्य भागमा आदि आदि। अनि गर्दा गर्दै शरीरबाट अलग परम ज्योति, परम शक्ति, सूर्य चन्द्रमा तारा भन्दा पनि माथि भन्दै जाँदा त नवीनजी
म शरीरबाट अलग भइहालेछु है, अलग भइहालेँ। मैले त ज्योति देखेँ नवीनजी, त्यो ज्योति देखेँ, ज्योतिको प्रभावमा म पर्यो। म एकदम एकलटले डुबिरहेछु, डुबिराखिरहेको रहेछु। गाइडेड मेडिटेसन सकिएछ, म त्यहीँ डुबिरहेछु। अनि सबजना उठे, अनि सबैजना मेरा साथीहरू हाँस्न थाले, यो त गयो, यो त उडेछ, यो त आउँदैन क्या आदि आदि। एकजना भाइलाई पठाएर मलाई कोट्याउन लगाइयो, उठाइयो। मैले भने मलाई नकोठाइदिनु भएको भए हुन्थ्यो। म साँच्चीकै त्यो सुन्दर ज्योति परमात्मा, त्यो जसलाई जेसुकै नाम दिनुहोस्, त्यो शक्तिसँग म एकाकार भइरहेको थिएँ। क्या मजा आइरहेको थियो भनिसकेपछि दिदीले भन्नुभयो, नारायणगढको नेपालको नारायणगढ भन्ने क्षेत्र सम्हाल्नुहुन्छ ब्रह्मकुमारी लक्ष्मी दिदीज्यू। उहाँ मेरो यो यात्राको अत्यन्तै सम्मानित व्यक्ति हुनुहुन्छ। उहाँले 7 दिनको मेडिटेसन कोर्स गर्नुपर्छ भन्नुभयो। मलाई त्यो 7 दिन पनि यति लामो लाग्यो नवीनजी। मैले 7 घन्टामा सक्दिनुहोस् न मलाई भने, होइन यो बुझ्नलाई अलिक कठिन हुन्छ भन्नुभयो। मलाई केही दिनहरू लाग्यो। त्यो पहिलो बसाइ र पहिलो झट्कामा जुन मैले त्यो सुन्दरतम ज्योति स्वरूपलाई देखेँ, त्यो नै मेरो जीवनको आध्यात्मिक यात्राको यो टर्न पोइन्ट बनिदियो। मैले तुरुन्तै मनमा सङ्कल्प गरेँ, अब मेरो जिन्दगीको यो पुष्पलाई, यो ईश्वरीय कार्यमा र यो सुन्दर दृश्यलाई अझै पनि म बार बार देखिरहन सकूँ भन्ने प्रलोभनका साथ मैले जीवनलाई सुहा गरिदिएँ। आज मेरो 20-22 वसन्तहरू बितिरहेका छन्। यात्रा खोजी गरिरहेको छु। त्यो सुन्दर परम प्रिय ज्योति स्वरूप मेरो प्यारो दिलको प्रेमीलाई अझै पनि मेरो खोजीको यात्रा चलिराखेको छ। जानकारी भयो, ज्ञान भयो, ज्योति रूप हुनुहुन्छ, परमधाममा बस्नुहुन्छ, दिलको प्रियतम हो, थाहा भयो। तर त्यसलाई अनुभूति गर्ने कुरा त्यतिखेर जुन भयो, त्यसलाई फेरि पनि जीवनमा निरन्तर गरिरहन कोसिसमा छु, अभ्यस्त छु। मलाई विश्वास छ त्यही पहिलो प्रेमालाप र प्रेमको त्यो झड्काले मेरो जिन्दगीलाई आध्यात्मिक यात्रामा तपाईसँग अहिले संवाद गर्न लायक अवस्थामा आइपुग्यो। तपाईँलाई पनि धन्यवाद र त्यो हृदयको प्रेमीलाई त कोटी कोटी नमन छ। यहाँले जसरी त्यो प्राप्ति गरेर यहाँसम्म आइपुग्नु भयो, त्यसको प्राप्तिको अधिकार सबैको हो। यसर्थ यहाँले यतिखेर अभ्यास गराइदिनु भयो भने त्यो अनुपम त्यो क्षण अरूलाई पनि यहाँले बाँडिदिनु भयो भने मैले कुरा भने अब म तपाईँलाई नै गराउँछु। तपाईँ स्थिर हुनुहोस्, तपाईँको ब्याकबोनलाई सिधा गर्नुहोस्, पुरा आँखा पनि बन्द नगर्नुहोस्, पुरा खुल्लापन नगर्नुहोस्, ओठलाई हल्का बन्द गर्नुहोस् र मनमा एउटा सङ्कल्प दिनुहोस्। तपाईँले आफैले भन्नुहोस्, म मेरो भित्र रहेको चैतन्य ऊर्जालाई अत्यन्तै दिलबाट प्रेम गर्छु। आफैले भन्नुपर्ने छ कि अभ्यास गर्दैछौँ। म तपाईँलाई ब्याकग्राउन्ड बताउँदैछु। यो सङ्कल्पबाट गरिने प्रेम भएका नाताले सङ्कल्पलाई ट्र्याकमा ल्याउनको लागि सङ्कल्पसँग नै वार्तालाप गर्नुपर्ने हुन्छ। तपाईँले आफैले भन्नुहोस्, आफ्नो नाम लिएर भन्नुहोस्, हे फलाना, मेरो जीवनमा सबैभन्दा प्रेमी छौ भने तिमी छौ। तिम्रा कारणले म यहाँ आइपुगेको छु र मलाई यो गतिलाई अझै मतिमा पुर्याउनको लागि, स्पिडमा लैजानका लागि अझै पनि तिमी र म बिचको यो सामञ्जस्यतालाई बनाइराख्नु पर्नेछ। पहिलो स्टेपमा यति गर्ने, पहिला शरीरको स्थिरता होस्, अनि मनको स्थिरता होस्। मनको स्थिरतापछि दोस्रो कम्युनिकेसन होस्। आफैसँग कम्युनिकेसन गर्ने। कम्युनिकेसनको लेभल पार गरिसकेपछि अनि फेरि रिकनेक्सनमा जाने। तपाईँ जोसँग प्रेम गर्नुहुन्छ, जसलाई आस्था गर्नुहुन्छ, जुन शक्तिसँग तपाईँको गहिरो विश्वास छ, त्यसमा तपाईँले रिकनेक्ट गर्ने। चौथोमा रिट्रान्सफर्मेसन गर्ने। उसको शक्ति तपाईँमा आएको छ, भरपूर शक्ति तपाईँको शरीरमा ट्रान्सफर भइरहेको छ। कल्पना गर्न शुभारम्भ गर्ने। त्यसलाई गाइडेड गर्न सक्नुहुन्छ, जसरी यहाँलाई गाइड गर्नु हामी गाइडेड मेडिटेसन भन्छौँ। त्यसैले म 1-2 मिनट तपाईँलाई अभ्यास गराउँछु। यो अभ्यासलाई तपाईँले जतिखेर फुर्सद हुन्छ, तपाईँलाई कसैको जीवनसँग तपाईँ प्रभावित हुनुहुन्छ, कोही त छ, जीवन साथी होला, क्लासमेट होला, कहीँ न कहीँ तपाईँको दिल मन अडिने ठाउँ त छ। हो, उसँग तपाईँले कसरी वार्तालाप गर्नुहुन्छ? असाध्यै सुमधुर। हो, नदेखिँदा पनि गर्नुहुन्छ, नदेखिँदा पनि गर्नुहुन्छ। हो, त्यो प्रेमीलाई पनि तपाईँले त्यसै गरी कुरा गर्नुहोस्। कुरा गर्नका लागि यो नै तरिका अन्तिम हो भन्ने होइन। जसरी कुरा गर्दा पनि हुन्छ, तर कुरा गर्नको लागि तपाईँले भोग जगाउनुपर्छ। हामी अरूसँग कुरा गर्न साह्रै सजिलोसँग सक्छौँ। सबैभन्दा मेहनत स्वयंसँग कुरा गर्न र अझै स्वयंबाट त्यो परम शक्तिसँग कुरा गर्न त साँच्चैकै बल नै चाहिन्छ, मेहनतै चाहिन्छ र त्यो रहर चाहिन्छ। आउनुहोस् हामी एकछिन मेडिटेसन गरौँ। स्वयंलाई एक ऊर्जाको रूपमा अनुभव गर्नुहोस्। तपाईँ यो शरीरलाई चलाउने एक सुन्दर, अति सुन्दर
शान्त स्वरूप, प्रेम स्वरूप ऊर्जा हुनुहुन्छ। तपाईँको मनलाई यो सन्देश दिनुहोस्। तपाईँका हरेक जीवनका क्रियाकलापलाई स्वीकार गर्नुहोस्। स्वीकारमा सुन्दरताको वास हुन्छ। तपाईँको जीवनलाई स्वीकार गर्नुहोस्। तपाईँको वरिपरि भएका हरेक प्रकृतिलाई आत्मसात गर्नुहोस्। सहकार्यका सम्पूर्ण साथीहरूलाई आत्मसम्मान गर्नुहोस्। तपाईँभित्रको ऊर्जालाई एउटा मन मस्तिष्कमा चित्र बनाउनुहोस्। सूक्ष्म शरीरको माध्यमबाट अब तपाईँको सबैभन्दा गहिरो प्रेम गर्ने प्रेमीलाई खोजी गर्नुपर्नेछ। तपाईँ यो धरतीमा आउनु पूर्व तपाईँकी आमालाई तयारी गरिदिने एक परम आमाको परिकल्पना गर्नुहोस्, जसले सबै कुरा तयारी गर्नुभएको थियो। तपाईँलाई उपयुक्त सम्झेर धरतीमा पठाउनका लागि चयन गर्नुभएको थियो। त्यो सुन्दर त्यो शक्तिप्रति आफैले एउटा चित्रण तयार गर्नुहोस्। अब हामी सूर्य, चन्द्रमा, ताराभन्दा पनि परम धाम, सुन्दर धाम, अति सुन्दर त्यो स्थान जहाँ सम्पूर्ण आत्माहरूको प्रेमी परम ज्योति स्वरूप ज्योतिमय अवस्थामा जगमगाइरहनु भएको त्यो शक्तिलाई मनको पर्दामा उतार्नुहोस्, देख्नुहोस् र मनमा नै भन्नुहोस्, हे प्राणेश्वर, हे मेरो जीवनको प्रेमी, तपाईँको सान्निध्यताले मेरो जीवनका सबै चाहनालाई पुरा गरिदियो। अब मेरो जिन्दगीमा जिउनका लागि कुनै बहाना रहेनन्। म सम्पूर्ण रूपमा सन्तुष्ट छु। तपाईँ मेरो हो, म हजुरको हुँ। मेरो जीवन रूपी फुल तपाईँका लागि सम्पूर्ण रूपमा समर्पण गर्न चाहन्छु। म धन्य छु। म सम्पूर्ण रूपमा शक्तिले सम्पन्न छु। अति सुन्दर छु। अति शान्त हुँदैछु। म हजुरमा सम्पूर्ण रूपले समर्पित भएको छु। मेरो जीवन तपाईँको हातमा सुम्पिन चाहन्छु। महसुस गर्नुहोस्, यो महसुसताको यात्रा हो, एकाकार हुनुको यात्रा हो। अब समय लिनुहोस्। म फर्किनका लागि तपाईँ 1-2 पटक लामो सास लिनुहोस्। सासलाई छोडिदिनुहोस्। शरीरलाई हल्का गरिदिनुहोस्। नवीनजी, एउटा छोटो विधि हो। यो विधिलाई तरिका पुर्याएर प्रयोग गर्न जान्दा जीवनमा सिद्धि प्राप्त हुन्छ। सिद्धि प्राप्त भइसकेपछि हरेक शब्द अरूका लागि वरदान जस्तो हुन्छ। जीवन फुलको गाथा जस्तो हुन्छ। अरूका लागि तपाईँको जीवन नमुना योग्य हुन्छ। ईश्वरको खोजी गर्नेहरूले तपाईँको आँखामा ईश्वरको झलक देख्न थाल्छन्। तपाईँलाई देख्दा उनीहरूलाई मनको सम्पूर्ण अशान्तिलाई क्षणभरमै समाप्त भएको महसुस हुन्छ। त्यसैले त्यो ईश्वरीय प्रेमलाई आत्मसात गर्नका लागि जति बेला तपाईँलाई मौका मिल्छ रिकनेक्सन गरिरहनुहोस्। विजयजी, यो अलौकिक प्रेमको सुखद अनुभूति अझै लामो समयसम्म लिइरहन पाए हुन्थ्यो भन्ने लाग्दै आजको प्रस्तुतिले सङ्केत गरेको छ। बिदा लिनको लागि हामीले प्रेमका महत्त्वपूर्ण विधिहरू, चरणहरू र विषयमा छलफल गऱ्यौँ। यो समयको लागि, प्रस्तुतिमा यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। प्रेम जस्तो अनुपम एउटा मानवीय गुणलाई यति सूक्ष्म तरिकाले चिरफार गर्न सक्नुभएकोमा तपाईँप्रति पनि म धेरै आभारी छु। आदरणीय दर्शकवृन्द, हाम्रो जीवनको महत्त्वपूर्ण अङ्ग, महत्त्वपूर्ण हिस्सा
महत्त्वपूर्ण गुण, महत्त्वपूर्ण स्वभाव अथवा जे जसरी हामी बुझ्न सक्छौँ र अपनाउन सक्छौँ त्यो हो प्रेम। यही प्रेमका विषयमा हामीले केही श्रृङ्खलाहरूमा, केही प्रस्तुतिहरूमा चर्चा गर्ने प्रयास गऱ्यौँ। यहाँहरूसँगै प्रेममय यात्रा गर्ने प्रयास गऱ्यौँ। आगामी प्रस्तुतिहरूमा यस्तै विषय र सन्दर्भमा हामी चर्चा गर्नेछौँ। यहाँहरू सबैलाई यो नयाँ दिग्दर्शनको प्रस्तुतिमा हामीसँगै सुमधुर यात्राका निम्ति आमन्त्रण गर्दै आजको प्रस्तुतिबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।